सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। हत्या सम्बन्धी प्रसङ्गबाट सप्तरीको खडग नगरपालिका 11 बनौलीका 18 वर्षीय मोहम्मद अजिज मुदीको हत्या बालिकासँगको प्रेमका कारण भएको खुलेको छ। भदौ 21 गते बेपत्ता भएका अजिमको हत्या गरेर सब पोखरीमा गाडिएको अवस्थामा शनिबार बरामद भएको थियो। गाउँकै पोखरीमा दुईवटा प्लास्टिकको बोरामा सडेको अवस्थामा फेला परेको शव उनकै भएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी डुङ्गीराज नेउपानेले बताउनुभयो। प्रहरी स्रोतका अनुसार अजिमको एक बालिकासँग प्रेम सम्बन्धका कारण उनको हत्या भएको खुलेको छ। घटनाको विस्तृत जानकारी प्रहरीले दिएको छैन। टुक्रा गरेर सब बोरामा राखेको र सडेकोले पोस्टमार्टमका लागि बीपी कोइराला विज्ञान प्रतिष्ठान धरान पठाइएको थियो। प्रहरीले हत्यामा संलग्न भएको आरोपमा बीना यादव, काका 34 वर्षीय राम प्रकाश यादव, छिमेकी 35 वर्षीय डम्बर नारायण शाह, 40 वर्षीय छोटेलाल भन्ने धर्मेन्द्र शाह र राम प्रकाश मुखिया छन्। थप संलग्नको खोजी भइरहेको प्रहरीले जनाएको छ। वीरगञ्जमा रहेको बाल सुधार गृहबाट फरार भएका 2 बाल कैदीलाई प्रहरीले पक्राउ गरेको छ। बाल सुधार गृहको छतबाट गएको शुक्रबार बिहान हाम फालेर फरार भएका सप्तरीका पाण्डव यादव र सर्लाहीका अमरकान्त ठाकुरलाई 48 घण्टापछि हिजो छुट्टा छुट्टै ठाउँबाट प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले ठाकुरलाई सर्लाहीमा रहेको सीमा नाकाबाट, यादवलाई सिराहामा रहेको सीमा नाकाबाट पक्राउ गरेको पर्साका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिनुभयो। कर्तव्य जान मुद्दामा ठाकुरलाई र जबरजस्ती गर्ने मुद्दामा यादवलाई अदालतले दोषी ठहर गर्दै आचरण सुधारका लागि बाल सुधारमा पठाएको थियो। फरार भएका 2 बाल कैदी वीरगञ्जको मुख्य भन्सार नाका शङ्कराचार्य गेट अगाडिबाट भारतको रक्सौलतर्फ गएको दृश्य नाकामा जडान गरिएको सीसीटीभीमा रेकर्ड भएको थियो। बाल सुधार गृहमा 60 जनाको क्षमता भएकोमा अहिले दोब्बरभन्दा बढी 126 जना बालक तथा किशोरहरू कोचिएर राखिएको छ, जसकारण गृहमा रहेका बालक तथा किशोरहरूमा स्वास्थ्य समस्यासँगै गृहलाई व्यवस्थापनमा समेत कठिनाई भइरहेको बाल सुधार गृहका प्रमुख टीका कृष्ण काफलेले बताउनुभयो। बाराको कलैया नगरपालिका 21 घर भई कोटेश्वर बस्ने अन्दाजी 38 वर्षका साबिर हुसैनमाथि हतियार प्रहार भएको छ। सोमबार काठमाडौँको तिलगङ्गा स्थित बागमती करिडोरमा रहेको एक घरमा उनीमाथि धारिलो हतियार प्रहार भएको हो। दाहिने तिर्घा र डाँडमा धारिलो हतियार प्रहार भएपछि सक्त घाइते हुसैनको केएमसी अस्पताल सिना मङ्गलमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयका एसएसपी दिनेश मैनालीका अनुसार घटनास्थलबाट एउटा पिस्तोल बरामद भएको छ। उक्त पिस्तोल कसको हो खुलेको छैन। हुसैनमाथि आक्रमण गर्नेको खोजी भइरहेको प्रहरीले जनाएको छ। कानुन न्याय तथा मानव अधिकार समितिले सम्पत्ति शुद्धिकरण सम्बन्ध विधेयकमाथि छलफल गर्न गठित उपसमितिको म्याद 1 साता थप गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा उपसमिति संयोजक रन्जु कुमारी झाले अपूर्ण प्रतिवेदन बुझाएपछि उपसमितिको म्याद 1 साता थप गरिएको हो। सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न यसअघि समितिले उपसमिति गठन गरेको थियो। उपसमिति संयोजक झाले सदस्यहरूको अनुपस्थितिका कारण निरन्तर बैठक गर्न नसकेकोले पूर्ण प्रतिवेदन तयार हुन नसकेको जानकारी गराउनुभयो। बैठकमा कानुन मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल लम्बिँदा आशंका उत्पन्न हुन सक्ने बताउनुभयो। संसदका चालु अधिवेशनको समय कम रहेकोले छिटो भन्दा छिटो विधेयकलाई टुङ्गो लगाउनु पर्ने उहाँको भनाइ छ। त्यस्तै बैठकमा समिति सदस्यहरूले संविधान दिवसको अवसरमा दिएको आममाफी, न्यायाधीश नियुक्ति लगायतका विषयमा प्रश्न उठाएका थिए। समितिका सदस्य महेश बर्तौलाले विभिन्न आपराधिक कार्यमा संलग्नलाई सरकारले सिफारिसमा उन्मुक्ति दिँदा जनमानसमा आशंका पैदा भएको बताउनुभयो। अमुक राजनीति आवरणमा अपराधीलाई उन्मुक्ति दिने काम सदाका लागि बन्द गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले परीक्षामा अनुत्तीर्ण भएकाहरू जिल्ला न्यायाधीशमा नियुक्त गरिएको प्रति आपत्ति जनाउँदै न्याय परिषद र न्याय सेवा आयोगसँग जवाब माग गर्नुपर्ने बताउनुभयो। मैले कति भन्नु के चाहिने यहाँ कति पल्ट एउटै कुरा दोहोऱ्याउने। अब
अक्टोबर 2 पनि भइसक्यो होला। हाम्रो जिम्मेवारी, हाम्रो दायित्व माननीय रमेश लेखकजीले अघि नै भनिसक्नु भयो नि त। हाम्रो दायित्वको सन्दर्भ पनि उहाँले कुरा उठाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब फेरि दसैँ पनि एकदमै नजिक आइसकेको छ। दसैँ, तिहार, छठ आउँदै गरेको बेलामा तपाईँ हामीले यो ठान्नु भएन कि अब दसैँ पछि पनि फेरि चल्छ यो अधिवेशन भन्ने त ठान्नै भएन। अब हामीसँग समय कति रह्यो त त्यसो भए? यसरी हिसाब गरौँ न, क्याटेगोरिकल हिसाब गरेर जाउँ म्याद थप्ने सन्दर्भमा पनि। के आज 15 गते भइसक्यो होइन? अब समितिलाई, उपसमितिलाई 10 दिन दिने भने 25 गते हुन्छ। त्यसपछि फुल समितिमा आएर फुल समितिमा फेरि छलफल त हुनु पर्ला। फेरि सिधा कुरा भन्नुपर्छ हामीले, उपसमितिमा यो चाहिने प्रस्तावहरू, संशोधनका प्रस्तावहरू विथड्र गर्ने वा एक्सेप्ट गर्ने सन्दर्भ चाहिने हामीले चाहेर पनि आउला जस्तो म देख्दै छुइनँ है। फेरि यो भनिदिनु पर्ने हो सहज। त्यसो भइसकेपछि 10 दिन हामीले म्याद थप्यौँ भने 25 हुन्छ। 25 हामीसँग कुनै दायित्व पनि छैन। विदेशीले जे गर्ला गर्ला, अन्तर्राष्ट्रिय क्षेत्रले जे गर्छ, हामी आफ्नै ढङ्गले चलौँ भनेर भन्दिम कि त? संविधानको व्याख्या गर्ने कानुन न्यायालयमा यस प्रकारको यो विषय, यो गम्भीर एउटा लाजमर्दो अवस्था निर्माण भयो। न्याय परिषद र न्याय सेवा आयोगलाई तत्काल यो विषयमा भएको के हो, यथार्थ के हो, तत्काल बैठकमा डाकेर उहाँहरूको यो विषयमा क्लियर गरिनुपर्छ। यो गम्भीर प्रश्न हो। यसले व्यवस्थामाथि प्रश्न सिर्जना गर्यो, संविधानमाथि, कानुनमाथि प्रश्न सिर्जना गर्यो। माननीय सभापतिज्यू, सिङ्गो हामीमाथि प्रश्न सिर्जना गर्यो। एउटा अमुक कोही राजनीतिक दलको नेता होला, कार्यकर्ता होला, यस प्रकारले उन्मुक्ति दिँदै जाने हो भने कहाँ पुग्छौँ हामी? हामीमाथि दुनियाँले के बुझ्दछ? त्यसकारण रिगल डन भनिने योगराज ढकाल, जसको बारेमा एउटा प्रश्न सिर्जना भयो, संसदमा पनि विषय प्रवेश पाएको छ। चेतन मानन्दरमाथिको हत्या, उहाँ आजीवन कारावासको सजाय, उहाँको विषयले उठाएको प्रश्न, चेतन मानन्दरको परिवारमा परेको तनाव, यो पक्ष र उहाँलाई आम माफी दिनुपर्ने परिस्थिति के हो? गृहमन्त्रीले जवाफ दिनुपर्छ। समिति सदस्यहरूको प्रश्नमा कानुन मन्त्री गुरुङले न्यायाधीश नियुक्तिमा विषयमा न्याय परिषद र न्याय सेवा आयोगसँग छलफल गर्न सकिने भन्दै न्यायाधीश नियुक्तिको विषयमा भएको संवैधानिक व्यवस्थाका बारेमा जानकारी गराउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बोलाएको छ। दशैं तिहार जस्तो चाडपर्वलाई लक्षित गर्दै यातायातको व्यवस्थापनबारे सचेत गराउने उद्देश्यका साथ असोज 17 गते बुधबार बस्ने समितिको बैठकमा मन्त्री ज्वाला सहितका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारीलाई बोलाउने निर्णय गरेको हो। दशैं तिहार जस्तो चाडपर्वमा काठमाडौँ उपत्यकाबाट घर जाने सबैलाई यातायातको उचित व्यवस्था गर्न र बाढी पहिरोले तहस नहस बनाएको सबै सडकहरू पुनर्निर्माणको काम छिटो सम्पन्न गर्नका लागि सम्बन्धित मन्त्रालयका मन्त्रीसँग छलफल गर्ने निर्णय गरिएको समितिका सभापति दीपक बहादुर सिंहले बताउनुभयो। तीनटै पक्षलाई चाहिँ आफ्नो आफ्नो डकुमेन्ट सहित समितिले तोकेको समयमा यहाँ आइकन किन ढिला सुस्ती भएको समितिका सदस्यहरू मान्यज्यूहरूले सबैले महसुस गरिसक्नु भएको छ। त्यसको बारेमा दुईचोटि टाइम थप भइसकेको छ। फेरि अरू टाइम थप्नको लागि र कामको स्पिड बढेको नदेखेकोले त्यो विषयमा समितिमा हाजिरी गर्नको लागि म सचिवज्यूलाई पत्र काट्नको लागि म निर्देशन गर्दछु। जाने राजमार्गहरू बर्सातले पहिरोले तहस नहस भएको छ, चाँडो से चाँडो बनाउनको लागि र उपत्यकाबाट बाहिरी जिल्लाहरूमा लाखौँको सङ्ख्यामा
जनताहरू आफ्नो घर घरमा नागरिकहरू जाने भएकोले त्यसको जाने व्यवस्था, बसको टिकट, बस व्यवस्थापन लगायतको यातायात मन्त्रालयलाई चाहिँ अनुरोध गर्नको लागि त्यो दिन मन्त्रीज्यूलाई पनि बोलाएको छु। समिति बैठक असोज 17 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा मन्त्री ज्वाला समक्ष समितिका सदस्यहरूले दशैं तिहार जस्तो चाडपर्वमा घर जाने यात्रुहरूका लागि आवश्यक यातायातको व्यवस्था गर्ने सम्बन्धमा ध्यानकर्षण गराउन पनि सो समितिले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकार ऐन कार्यान्वयनमा देखिएको समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा संचार माध्यममा देखिएको समस्याका बारेमा नेपाल पत्रकार महासंघ श्रमजीवी पत्रकार संघको ध्यानकर्षण कार्यक्रममा मन्त्री शर्माले ऐन कार्यान्वयनमा देखिएको समस्याप्रति सरकार गम्भीर रहेको भन्दै आवश्यक परे समाधान गरिने बताउनुभयो। मन्त्री शर्माले ऐन कार्यान्वयन हुन नसक्नुको कारण पहिचान गर्नुपर्ने र ऐनमा कमी कमजोरी देखिए पूर्ण बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सञ्चार माध्यममा देखिएको श्रमका समस्याप्रति मन्त्रालय जानकार रहेकोले सूचना तथा प्रसारण विभागलाई समाधानका लागि आग्रह गरिएको बताउनुभयो। मन्त्री शर्माले सहज रूपमा श्रम सम्बन्धी विषय हल हुन नसके कानुनी बाटो खुल्ला गर्नुपर्ने मन्त्रालय प्रष्ट रहेको बताउनुभयो। माध्यमका विषयलाई सरकारले कसरी त्यसलाई एउटा नियमन गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा हामी अलि समग्र छलफल गरौँला। यसलाई ऐन कानुनबाट पनि केही कुराहरू व्यवस्था गर्न पर्छ होला र कतिपय कुराहरू मन्त्रालयले निर्णय गरेर पनि गर्ने होला र हाम्रो सूचना विभागले पनि त्यसमा आवश्यक पहल गरिरहेको छ र गर्ने नै होला। र यसमा हामीले समग्र ढङ्गबाट ऐन कानुन निर्माण गर्ने र निर्माण गरिसकेको ऐन कानुन बरु के कारण गर्न सकिन्न भने के कारण सकिन्न त्यसको खोजी नीति गरेर त्यसमा संशोधनै जरुरी हो। बरु कारण हुने खालको ऐन बनाउनु पर्यो। ऐन कानुन योग्य नभएर नभएको हो कि अथवा हामी गर्न अनिच्छुक भएर नभए यसको पनि गम्भीर समीक्षा हुनुपर्छ जस्तो मलाई पनि लाग्छ। यसमा ऐन कानुन निर्माणका सन्दर्भमा हामी अलग ढङ्गले नै छलफल गर्नेछौँ। समग्र रूपमा नेपाल सरकारले विदेश जाने वैदेशिक रोजगारमा जानेहरूलाई पनि सामाजिक सुरक्षामा आबद्ध गर्ने भनेर निर्णय गरिसकेका सन्दर्भमा यहाँ काम गर्ने, चाहे निजी क्षेत्रमा होस् चाहे सरकारी क्षेत्रमा होस्, जहाँसुकैका कर्मचारीहरू यदि काममा लगाइन्छ भने न्यूनतम पारिश्रमिकको कुरा र सामाजिक सुरक्षाको कुरा सरकारले घोषणा नै गरेको कुरा हो। यो कुरा कति कारण भएको छ, कति कारण भएको छैन भने तपाईँ हामीलाई कति थाहा पनि छ र यसको फेरि औपचारिक अनुगमन जरुरी पनि छ भन्ने मलाई लाग्छ र औपचारिक अनुगमनद्वारा यसलाई कसरी कार्यान्वयन गराउने भन्ने विषयमा हामी आपसी छलफल गरेर यसलाई अगाडि बढाउनेछौँ। सञ्चार मन्त्रालय, यसको तालुक मन्त्रालय हामीले सबैले बुझेका छौँ र हामीले यस विषयमा तपाईँहरूको पनि एउटा एक्सपर्टिजका हिसाबले तपाईँहरूको पनि राय सल्लाह सुझाव लिएर पत्रकार महासंघ हामीसँग सम्बन्धित संस्था पनि हो। त्यस कारणले गर्दा हामी तपाईँहरूसँग सरसल्लाह गरेर यसलाई अगाडि बढाउनेछौँ। हाम्रो समग्रताको विषयमा यति नै कुरा राखेँ। अहिले हामी यहाँ मन्त्रालयको सचिव, सञ्चार महाशाखाका सहसचिव, सूचना विभागका डिजी हामी यहाँ सबै छौँ जसले प्रेस रिलेसनको काम पनि गर्नुहुन्छ। अहिले हामीले अर्को व्यवस्था गरेका छैनौँ र यो सबै भेटिरहँदाखेरिमा तपाईँहरूले भन्नुभयो जस्तै यी समस्याहरूको समाधान हामी नियमभित्र बसेर, कानुनभित्र बसेर कानुन कार्यान्वयन गरेर गर्ने हो। यदि कानुनले नदिने कुरा छ भने काम गर्ने पनि कानुनभित्र रहेर हो, समस्याको समाधान खोज्ने पनि कानुनभित्र रहेर हो, कानुन कार्यान्वयन गरेर हो। यो कुरामा हामी स्पष्ट छौँ। र पहिले पनि हाम्रो जन्मदेवज्यूले यहाँ आउनु भएको थियो, ध्यानकर्षण गराउनु भएको थियो र हाम्रो प्रेस रिलेसनको काम गरिराख्नु पनि जे भन्नुभएको छ त्यो कुरा अब यो त्यसो हो भने के कारणले होल्ड गर्नु भन्ने समाधान होस् भन्ने उद्देश्यले हामीले छलफल वार्ता अगाडि बढाउँ। अब त्यस्तै पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सबै कानुन लागू भए पनि श्रमजीवी पत्रकार सम्बन्धी कानुन लागू हुन नसकेको बताउनुभयो। सबै संसदले बनाएका कानुन लागू हुन्छन् तर श्रमजीवी पत्रकार एउटा कानुन किन लागू हुन्न यो हाम्रो गम्भीर प्रश्न छ राज्यप्रति, सरकारप्रति। यदि लागू नै गर्न नसक्ने हो भने त्यसमा संशोधन गरौँ, त्यसलाई हेरौँ किन लागू हुन सकेका छैन त्यसको फाइन्ड आउट गरौँ र त्यसमा फन्डामेन्टल दुईवटा कुरा, श्रमजीवी पत्रकारको हित र सम्पादकीय र प्रेस स्वतन्त्रताको सुनिश्चितता, दुईवटा कुरा चलाउनु पाइँदैन। बाँकी सम्पूर्ण अक्षर फेर्ने भने पनि हामी फेर्न तयार र त्यसको छलफलको प्रारम्भ हुनुपर्छ। राज्यको संरचना कहाँबाट प्रारम्भ हुने हो त्यो हुनुपर्छ र बनेको कानुन लागू गर्ने सन्दर्भमा सरकार स्पष्ट रूपमा उभिनुपर्छ। अहिले हाम्रो कन्सर्न पनि सञ्चार माध्यमहरूले आफ्ना कामदारलाई
हटाउनका लागि पनि विद्यमान कानुनहरूमा व्यवस्था छन्। श्रमजीवी पत्रकार ऐनमा पनि व्यवस्था छ, श्रम ऐनमा पनि व्यवस्था छ। कुनै एउटा ऐन टेकेर हटाऊ भनेर हामीले भन्दै गर्दाखेरि पनि त्यसको अनसुनवाई हुँदा, अनदेखाइ हुँदा, हाम्रो त्यो आवाजलाई सम्बोधन नहुँदाखेरि हामी बाध्य भएर सरकारले भन्नु पर्यो कानुनी व्यवस्थाको उल्लङ्घन सरकारका लागि छेलमेल नगरोस्, त्यसलाई सरकारले हेरोस्, त्यो सरकारको दायराभित्र आओस् भनेर चाहिँ हामी यो सरकारको ध्यान आकर्षण गर्न आएका हौँ। र अघि हाम्रो वैष्णववासीले भने जस्तै श्रमको मुद्दामा, श्रमको आन्दोलनमा पत्रकार महासङ्घ जीवन मरणको लागि लड्छ, सधैँ लड्छ। त्यो निर्णायक भन्ने पनि हुँदैन, यो श्रमको बजार रहँदासम्म श्रमका मुद्दाहरू रहिरहन्छन्। त्यस कारण यो अविरल निरन्तर लड्ने लडाइँ हो। त्यसले गर्दा अहिले यो लडाइँ पेचिलो बन्दै आएको अवस्था छ। त्यसले गर्दा यो सन्दर्भमा सरकार कानुन कार्यान्वयन गर्ने सन्दर्भमा अलिक स्पष्ट भएर आओस् भन्ने। पछिल्लो समयमा कान्तिपुरको मुद्दा पेचिलो देखियो। उहाँहरूले निश्चित प्रतिशत हटाउने भनेर चाहिँ डिक्लेयर गरेको समाचारहरू हामीले पढ्नुपर्ने। संस्थालाई आवश्यक नभएको जनशक्ति हटाएर चुस्त बनाउँछु भन्ने उहाँहरूको अधिकारको कुरा होला, उहाँहरूको चाहनाको कुरा होला। तर हटाउने पनि विद्यमान कानुनमा प्रष्ट व्यवस्था हुँदाहुँदै त्यसलाई सम्बोधन नगर्ने कुरामा चाहिँ सरकारवाला र सिङ्गो स्टेटको पनि ध्यान आकर्षण हुनुपर्छ। विभिन्न सञ्चार माध्यममा व्यवस्थापकले श्रमजीवी पत्रकारलाई जबरजस्ती निष्कासन, तलब रोका, अनावश्यक सरुवा गरेकोमा कानुन अनुरूप कारबाही, पारिश्रमिक वृद्धि, ऐनमा तोकिएको सुविधा लागू गर्ने लगायतका विषयमा नेपाल पत्रकार महासङ्घ र श्रमजीवी पत्रकार सङ्घ नेपालले संयुक्त रूपमा सञ्चार मन्त्रीको ध्यानाकर्षण गराएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबैभन्दा बढी संघीय मामिलासँग सम्बन्धित उजुरी परेका छन्। वार्षिक आयोगको वार्षिक प्रतिवेदनका विषयमा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले गत आर्थिक वर्षमा प्राप्त उजुरी मध्ये सबैभन्दा बढी संघीय मामिला स्थानीय तहसँग सम्बन्धित 35.95% रहेको जनाएको छ। त्यस्तै शिक्षा स्थानीय तहमा 14.55%, भूमि प्रशासनसँग सम्बन्धित 6.09%, वन तथा वातावरणसँग सम्बन्धित 4.14% र स्वास्थ्य तथा जनसङ्ख्यासँग सम्बन्धित 3.12% उजुरी प्राप्त भएको अख्तियारले जनाएको छ। आयोगका अनुसार गत आर्थिक वर्ष 78-79 मा 162 मुद्दामा 766 जनालाई प्रतिवादी बनाइएको मुद्दा दायर गरिएको छ। प्रतिवादी मध्ये 622 जना पुरुष र 138 महिला छन्। गत आर्थिक वर्षमा आयोगमा विभिन्न माध्यमबाट कुल 20,905 उजुरी परेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। कुल उजुरी मध्ये 18,779 अर्थात् 66.98% स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फरसट भएको उहाँले बताउनुभयो। 7,869 उजुरी तामेली गरिएको र 152 उजुरी उप सुझाव सहितको तामेली गरिएको र 9,645 उजुरी उप आवश्यक कारबाहीका लागि लेखी पठाएको प्रवक्ता दाहालले बताउनुभयो। प्रवक्ता दाहालले आयोगमा प्राप्त भएका उजुरीको तथ्य प्रमाणका आधारमा जोसुकै संलग्न देखिए पनि मुद्दा दायर हुन गरेको जिकिर गर्नुभयो। आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षबाट अनुसन्धान बाँकी रहेका, छानबिन बाँकी रहेका, अल्ल्या भएर आएका 7,162 उजुरीहरू थिए र यो 20,905 र 7,162 उजुरी गरी आर्थिक वर्ष 79-80 मा आयोगमा जम्मा 28,067 उजुरीहरू थिए र 28,067 उजुरीहरू मध्ये सबैभन्दा बढी उजुरी सङ्घीय मामिला अन्तर्गत भनेको स्थानीय तहका मात्रै उजुरी 35.95 अर्थात् झन्डै 36% उजुरी स्थानीय तहसँग सम्बन्धित देखिन्छ। त्यस्तै यहाँ क्रमशः विभिन्न मन्त्रालयको छ, यो यहाँहरूको हातमा आएको छ। र त्यस्तै यो गएको आर्थिक वर्षमा यो अवधिमा कुल 28,067 उजुरी मध्ये आयोगबाट छानबिन भई 18,779 उजुरीहरू अर्थात् कुल उजुरीको 66.98% उजुरीहरू प्रारम्भिक स्क्रिनिङ अथवा प्रारम्भिक छानबिनबाट यो फर्जेट भएको अवस्था छ। र यो 18,779 जुन फर्जेट भएको छ, यो फर्जेट भएका मध्ये 133 वटा उजुरी उप विस्तृत अनुसन्धानमा गयो। यो प्रारम्भिक अनुसन्धानबाट 1133 वटा उजुरीहरू र त्यस्तै 7,869 उजुरीहरू तामेली गरियो र 152 वटा उजुरीहरू सुझाव समेत दिएर तामेली गरिएको छ भने 9,645 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीका लागि भनेर सम्बन्धित निकायमा लेखी पठाएको अवस्था छ। र प्रारम्भिक छानबिनको क्रममा रहेका यो गएको आर्थिक वर्षमा बाँकी रहेका 9,268 उजुरीहरू
यो चालु आर्थिक वर्षमा अल्ल्याएको रूपमा अहिले सरेर आएको अवस्था छ। अब यसपछि यो भयो प्रारम्भिक छानबिनको विषय। अब यसपछि म यहाँहरूलाई यो विस्तृत छानबिनतर्फ लैजाँदैछु। आर्थिक वर्ष 79-80मा आयोगमा विस्तृत अनुसन्धान भइरहेका फाइल उजुरीहरूमध्ये जम्मा 878वटा उजुरीहरूका सम्बन्धमा आयोगबाट 937 वटा निर्णयहरू भएका छन्। यसमा उजुरी चाहिँ 878वटा विस्तृतका उजुरीहरूमध्ये 937 पटक निर्णय भएको छ र यो 937 पटक निर्णय भएपछि 162वटा मुद्दामा सम्मानित विशेष अदालतमा आयोगका तर्फबाट आरोपपत्र दायर भएको अवस्था छ। अनुसन्धान तथा प्रतिवेदन बनाउने, परीक्षाको परिणाम फेरबदल गर्ने, गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट हिनामिना गर्ने जस्ता भ्रष्टाचारजन्य कार्यहरू भएको देखिएको छ। आयोगमा कुनै पनि नागरिकले होइन अहिले पनि जस्तो हजुरले हेर्नु भने स्थानीय तहको शिक्षा जोड्ने हो भने त हजुरको यो 66, 10, 76, 77वटा उजुरी नै हुन्छ। यो स्थानीय तहसँग सम्बन्धित नै विषय हो। अब खास गरी स्थानीय तहको उजुरी धेरै हुने भनेको चाहिँ अब नेपालमा संहिता लागू भएको अवस्थामा स्थानीय तह एउटा बलियो सरकारको रूपमा तीनवटा सरकारमध्ये एउटा बलियो सरकारको अवस्थामा छ र कार्यान्वयन गर्ने स्थान पनि सबै ग्रासरुट लेभल जहाँ विकास निर्माणका काम हुन्छन् सबभन्दा बढी स्थानीय तहमै विकास निर्माणका कामहरू हुन्छन् र स्थानीय तहमा भएका विकास निर्माणका काममा सबैले नागरिकले आफ्नो दैलामा भएका विकास निर्माणका कामहरू उसले घरमा बिहान उठ्दै बेलुका सुत्न जानुभन्दा अगाडि पनि त्यही अगाडि देख्छ। देखिने बित्तिकै त्यो व्यतिथिका विषयमा उसले तुरुन्तै यो चाहिँ उजुरी गर्छ। त्यसका आधारमा पनि त्यो उजुरीको भोल्युम नै बढी हुने बित्तिकै मुद्दा जाने भोल्युम पनि बढी हुने त स्वाभाविक भइहाल्छ। मैले अघि नै पटक भनिसकेँ यो विषय। यो के हो भने हामीले चाहिँ एक्सपेक्टेसन जस्तो हजुरले जुन क्वेसन राख्नु त्यो एक्सपेक्टेसन कस्तो खालको एक्सपेक्टेसन हो त के कसलाई लानुपर्ने हो? कसलाई लानुपर्ने भन्दा पनि आयोगमा प्राप्त भएका उजुरीलाई छानबिनको क्रममा तथ्य प्रमाणहरूले जसलाई देख्छ त्यसलाई लाने हो। अब तथ्य प्रमाणले देखेको छैन भने कसैले भनौँ अब सरकारको कुनै कार्यकारी कसैलाई नै लानु पर्यो भने उस संलग्न चाहिँ छैन त कसरी लाने त भने जबरजस्ती लाने त कुरो भएन। त्यसै कारणले अनुसन्धान गर्ने क्रममा तथ्य प्रमाणले जसको संलग्नता देखिन्छ उसैलाई प्रतिवादी बनाउने हुन्छ। त्यस्तै गत आर्थिक वर्षमा विस्तृत अनुसन्धान भई आयोगमा निर्णयका लागि पेश भएका कुल 878 उजुरी उप आयोगबाट 937वटा निर्णय भएकोमा 162वटा आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। त्यस्तै 656वटा उजुरी तामेलीमा राखिएको, 63वटा सम्बन्ध निकायलाई सुझाव दिएको र 27वटा मुल्तबीमा राखिएको र 29वटा अन्य निर्णय भएको आयोगको वार्षिक प्रतिवेदनमा उल्लेख छ। त्यस्तै आयोगबाट विगत वर्षमा विशेष अदालतमा दायर भएको आरोपपत्र मध्ये आर्थिक वर्ष 79-80मा 341वटा मुद्दाहरूको फैसला भएको प्रवक्ता दाहालले बताउनुभयो। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीले आन्दोलन सुरु गरेका छन्। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिको नेतृत्वमा आन्दोलन सुरु भएको हो। आफ्नो मागका बारेमा ध्यानाकर्षण गराउन संघर्ष समितिले सोमबार काठमाडौँको माइती घरमा धरना दिएका छन्। संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको उनीहरूको आरोप छ। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको नै रहने व्यवस्था गरिनु पर्ने निजामतीको परिभाषाभित्र स्थानीय कर्मचारीलाई पनि समेट्नु पर्ने, संघ प्रदेश र स्थानीय तहका कर्मचारीलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था यिनमै राख्नुपर्ने लगायतका आफूहरूको माग रहेको संघर्ष समितिका संयोजक दीपक गौतमले बताउनुभयो। उहाँले स्थानीय तह कर्मचारी ऐन विहीन हुँदा विभिन्न समस्या आएको र त्यसको नकारात्मक असर परेको भन्दै संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने बताउनुभयो। स्थानीय तह कर्मचारी ऐन विहीन अवस्थामा रहँदा विभिन्न थरीका समस्याहरूबाट गुज्रिरहेको छ। वृद्धि विकासका बाटाहरू, सेवा सुविधाका बाटाहरू यी चारैतर्फबाट बन्द हुने र यसले नकारात्मक असर कर्मचारीमा फैलाउँदै गएको अवस्था रहेकाले तत्काल हाम्रा मागहरूलाई सम्बोधन गरेर सरकारले संघीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरोस्, त्यसको स्वरूप त्यसलाई सरकारलाई दबाव स्वरूप हाम्रो यो आन्दोलन मागहरूमा चाहिँ संघीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरियोस्। यो निजामतीको परिभाषाभित्र
तिनै तहका कर्मचारीहरूलाई निजामतीको परिभाषाभित्र समेटियोस्। हामीले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाका नै रहने हाम्रो छ। त्यसपछि कयौँ हाम्रो समस्याहरूमा रहेको अन्तर प्रदेशको सरुवा जो अहिले विभेदकारी रूपमा देखिएको कोशीको मान्छे सुदूरपश्चिममा गएर जाहिर खाने कि नखाने त्यो अन्यलता छ। यदि कोशीको मान्छेले सुदूरपश्चिममा जाहिर खायो भने त्यो जिन्दगीभर सुदूरपश्चिममै सिद्धिनुपर्ने कन्डिसन छ। त्यसको अन्त्य गर्नुपर्छ। अन्तर प्रदेश सरुवा हुनुपर्छ। वृद्धि विकासका बाटाहरू तिनै तहमा समान रूपले हुनुपर्छ। समान अधिकार सबैले प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रा बटम लाइन सहितका 17 बुँदे मागहरू रहेका छन्। माग पूरा नभए बुधबार र बिहिबारको काठमाडौँमा बृहत प्रदर्शन गर्ने शुक्रबार देशभर स्थानीय तहका अत्यावश्यक सेवा बाहेकका सबै सेवा ठप्प पार्ने उनीहरूले चेतावनी दिएका छन्। विधेयकको विरोधमा पालिकामा रहेका कर्मचारीहरूले हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर मार्केटलाई स्वस्थकर बनाउन जरुरी रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित विश्व लगानीकर्ता सप्ताह 2023 उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लगानीकर्ताको लगानी सुरक्षित गर्नुपर्ने कुरा सबैभन्दा चुनौती र जरुरी रहेको बताउनु भयो। अर्थमन्त्री महतले अहिले शेयर मार्केट तल झर्नुमा रेगुलेसन र माइक्रो म्यानेजमेन्टका केही समस्याहरू रहेको बताउनु भयो। उहाँले बिस्तारै शेयर बजार बढ्दै जाने दावी गर्नुभयो। उहाँले शेयर बजारमा रहेका समस्या समाधानका लागि चाँडै नै समाधानका उपाय खोज्ने बताउनु भयो। उहाँले साना बचतकर्ताको लगानी सुरक्षित गरेर जानुपर्ने आवश्यकता रहेको बताउनु भयो। बुद्ध छन्, त्यसमा चाहिँ खेल्न सिपालु छन्, उनीहरूले यसको चाहिँ प्रशस्त फाइदा उठाउने र कुन बेला तल ल्याउने, कुन बेला माथि पुर्याउने, कुन बेला के गर्दा कसरी फाइदा हुन सक्दछ र आम लगानीकर्ताहरू चाहिँ बिलखबन्दमा पर्ने त्यो अवस्था अहिले पनि नेपालमा पनि विद्यमान छ। यद्यपि अहिले शेयर मार्केट तल झरेको छ, त्यसको अलिकति विविध कारणहरू पनि छन्। यो रेगुलेसनका केही माइक्रो म्यानेजमेन्टका कुराहरूले पनि समस्याहरू आएको छ। त्यसको बिस्तारै समाधान हुँदै जान्छ र समाधान हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। त्यसमा केही चाहिँ निर्णयहरू चाँडै आउलान् भन्ने पनि मैले विश्वास लिएको छु। तथापि जे भए तापनि यो जुन शेयर मार्केटलाई स्वस्थकर बनाउनु जरुरी छ र त्यसको बेनिफिट आम लगानीकर्ता जो साना साना बचतकर्ताहरू छन् र यो मार्फतबाट केही हुन्छ कि भनेर त्यहाँ लगानी गर्न अग्रसर हुन्छ, उहाँहरूको लगानी सुरक्षित गर्न जरुरी छ। सबभन्दा चिन्ताको विषय चाहिँ त्यो रेगुलेसनको दायराभित्र ल्याउनुपर्छ र लेभल प्लेइङ फिल्ड सुनिश्चित आम लगानीकर्तालाई मध्यनजर राखेर गर्नुपर्दछ। त्यो सँगसँगै आम लगानीकर्ताहरूको यस विषयमा यथेष्ट जानकारी कहाँ लगानी गर्दा उपयुक्त हुन्छ त्यो चाहिँ बढाइ चढाइ देखाइएको त छैन। यो किसिमको जुन जानकारी आम लगानीकर्ताहरूलाई चाहिँ दिन जरुरी छ। त्यसै अर्थमा यो फाइनेन्सियल लिटरेसी र यो चाहिँ इन्भेस्टर्स मन्त्री महतले लगानी सुरक्षित गर्ने कुरामा कतिपय बेलामा इनसाइडर ट्रेडिङका कुराहरू आउने र सूचना लिक हुने प्रवृत्तिहरू देखिएको भन्दै यसलाई निर्णायक हिसाबले दायरामा ल्याउनु पर्ने बताउनु भयो। अब अन्तर्राष्ट्रिय समाचार। मालदिप्सका राष्ट्रपतिमा मोहम्मद इमजू विजयी हुनुभएको छ। दोस्रो चरणमा वर्तमान राष्ट्रपति इब्राहिम मोहम्मद सोलिह
लाई हराउँदै इजुम नयाँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 2,82,000 मतदाता रहेको मालदिप्समा 78% मत खसेको थियो। पहिलो चरणमा जम्मा 46% मात्रै मत खसेपछि राष्ट्रपति पदका लागि चाहिने मत कुनै पनि उम्मेदवारले हासिल गर्न नसकेपछि दोस्रो चरणको मतदान भएको हो। राष्ट्रपति पदमा निर्वाचित भएपछि देशवासीको नाउँमा सम्बोधन गर्दै नवनियुक्त राष्ट्रपति मुइजुले नागरिकले दिएको मतको सम्मान गर्दै देशको अर्थतन्त्र पुनरुत्थानमा लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रपतिमा मुइजु जितलाई मालदिप्स मात्र नभएर छिमेकी देश र विश्वमा निकै चासोको साथ हेरिएको छ। मुइजु चीन निकट मान्नुहुन्छ। यो चुनाव मत परिणामले मालदिप्सको विदेश नीतिमा उल्लेख्य प्रभाव पर्ने विश्लेषण गरिएको छ। मालदिप्समा राजनीतिक दलले खुलेर भारत वा चीन मध्ये एकको पक्ष लिने गरेका छन्। सन् 2018मा चुनाव जितेपछि सोलिहले भारतसँग नजिकिने नीति लिनुभएको थियो। त्यसअघि पीपीएम नेतृत्वको गठबन्धनले चीनतर्फ झुकाव राखेको थियो। स्पेनको एक रात्रि क्लबमा भएको आगलागीमा परेर ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। आइतबार बिहान मर्सिया शहरको बाहिरी भागमा रहेको ट्रेडे नाइट क्लबमा आगलागी भएको थियो। प्रहरीका अनुसार 14 जना अझ बेपत्ता भएका छन्। त्यसैगरी ज्यान गुमाउनेको संख्या बढ्न सक्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। मर्सियाका मेयर जोसे वालेस्टाले आगलागीबाट ठूलो मानवीय क्षति बेहोरेको बताउनुभयो। स्थानीय अधिकारीका अनुसार 40 जना अग्निनियन्त्रकले घटनास्थलमा काम गरिरहेका छन् र भत्किएका छानामुनि अझ धेरै पीडित हुन सक्ने अनुमान गरिएको छ। आगलागीका कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।